Hello everyone, welcome to Nepal Online School. तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरु क्लास 7 को मोरल एजुकेसन तपाईहरुलाई थाहा नै छ हामीले पढिरहेको युनिट अगाडि देखि हैन। यस मोरल एजुकेसन मा रहेको छ हाम्रो मोरल एजुकेसन मोरल एजुकेसनमा रहेको हामीले युनिट 2 है युनिट 2 आज हामी पढ्न जाँदै छौं र हामीले अगाडिको भिडियोमा चाहिँ युनिट 1 मा रहेको लेसन 1 मा रहेको 𝘄𝗶𝗹𝗹 पाथफाइन्डर, लेसन 2 मा रहेको द एसेन्स अफ रिलिजन्स, लेसन 3 मा रहेको लेट्स बी युनाइटेड। हामीले यो तीनटा लेसन पढिसकेको छ युनिट 1 मा रहेको। आज भने हामीहरु युनिट 2 मा रहेको चाहिँ लेसन 1 मा रहेको कुराहरु पढ्न जाँदै छौं। युनिट 2 भनौं लेसन 1 मा रहेको हेल्पिङ ह्यान्ड्स हैन। फर्स्ट मा चाहिँ ह्युमन भ्यालुज एन्ड नर्म्स छ, त्यसपछि हामीलाई लेसन 1 मा चाहिँ हेल्पिङ ह्यान्ड्स छन् हैन। हामीलाई यो क्लास 7 को मोरल एजुकेसन को टेक्स्टमा चाहिँ हामीहरुले केमा हाम्रो कन्टेन्टमा कतिवटा युनिट छन् भन्देखि 1 2 3 4 5 वटा युनिट छन् हैन। 5 वटा युनिटमा चाहिँ एभ्री युनिटमा 3 1 2 3 यानी कि लेसन 1 लेसन 2 र लेसन 3 गरेर चाहिँ एभ्री युनिटमा राखिएको छ हैन। आफ्नो किताबमा पनि तपाईहरुले आफ्नो टेबल अफ कन्टेन्टमा गएर हेर्न सक्नुहुन्छ आफ्नो बुकको अगाडि पेजमा हैन। आज भने हामीहरु चाहिँ ह्युमन भ्यालुज एन्ड नर्म्सको बारेमा पढ्न जाँदै छौं। अब तपाईहरुलाई ह्युमन भ्यालुज एन्ड नर्म्स भनेको चाहिँ थाहा नै होला यो के हो भन्ने कुरा। भ्यालुज भनेको मूल्य हैन, नेपालीमा भन्नु पर्दा मूल्य। नर्म्स भनेको मान्यता। ह्युमन भनेको मानव भइहाल्यो, मानव मान्छेको अथवा ह्युमन भ्यालुज ह्युमनको चाहिँ मूल्य र मान्यता। हामी मान्छे भएर जन्मिसकेपछि हैन, हाम्रो समाजमा बसिसकेपछि हामी कस्तो किसिमको मूल्य र मान्यतामा चाहिँ हामी जन्मिन्छौं, जन्मिनु भन्दा जन्मिसकेपछि हुर्किन्छौं हैन। कस्तो इन्भाइरोमेन्टमा हामी हुर्किन्छौं, कस्तो पारिवारिक संस्कृति, कस्तो कल्चर हामीलाई दिइन्छ, यो कुराहरु चाहिँ एकदमै भ्यालु राख्छ है लाइफमा हामीलाई फर्दर डेजमा, भविष्यको लागि, गुड फ्युचरको लागि हैन। जसमा ह्युमन भ्यालुज एन्ड नर्म्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सोशली एक्टिभिटिजहरुमा चाहिँ गरिने हाम्रो बिहेभियर्सहरु हैन, हाम्रो बिहेभियर्सहरु रिफ्लेक्ट हुने देखिने व्यवहारहरु हैन। अब अकुपेसनको आधारमा होस् चाहे त्यो हैन, प्रोफेसनको आधारमा भयो, आइडेन्टिफाई द प्रोफेसनल भ्यालुज हैन। पोजिटिभ एटिट्युडको साथमा चाहिँ धेरै समाजमा बसिसकेपछि चाहिँ ह्युमन भ्यालुज र नर्म्सहरु देखिनु, रिफ्लेक्ट हुनु। कहाँबाट चाहिँ तपाईहरुको व्यवहारबाट, कामबाट, पेशाबाट, शिक्षाबाट हैन। यसलाई भनिन्छ चाहिँ हामीले ह्युमन भ्यालुज एन्ड नर्म्स। मानवको मूल्यता र मान्यता, मूल्य र मान्यता हैन। हेर्न सक्नुहुन्छ तपाईहरुले आफ्नो फोटोमा हेरेर बुकमा पनि सांस्कृतिक कार्यक्रम भनेर लेखेको छ। धेरै मान्छेहरु बसेर चाहिँ सांस्कृतिक कार्यक्रम हेरिरहेको छ। सांस्कृतिक कार्यक्रम हेरेर हामीले के सिक्न सक्छौं त? हाम्रो समाजमा रहेको हाम्रो हैन एल्डरली सबैजना, अब हाम्रो बुवा आमा, हजुरबा हजुरआमा समयदेखि चलिआएको कार्यक्रमहरु हुन्छ नि, जस्तो किसिमको ट्रेडिसनहरु, कल्चरहरु हामीले हेर्न सक्छौं। सांस्कृतिक कार्यक्रम भनेको त्यो भयो हैन। प्लस यहाँनिर बाटो बनाइरहेको छ हैन, यहाँनिर मान्छेको व्यवहार देखिन सक्छौं हामीले। बाटो बनाइरहेको छ, बाटो खोज्ने काम हुँदैछ, बाटो बनाइने काम हुँदैछ भने पनि सोशल डेभलपमेन्ट हो हैन, ह्युमनहरुले गर्ने, मान्छेहरुले गर्ने। अनि एउटा मान्छेले चाहिँ यहाँनिर के गरिरहेको छ, ढोको बुनिरहेको छ, यो पनि त उसको आफ्नो अकुपेसन एउटा रिफ्लेक्ट भइरहेको छ हैन। यहाँनिर चाहिँ एउटा नानीले चाहिँ बोट बिरुवा अरूले रोपिरहेको छन् भनेदेखि उसले चाहिँ पानी हालिरहेको छ बोट बिरुवामा, यो पनि गुड नेचर भयो, पोजिटिभ भाइब्स दिने भयो यो कुराहरुले हैन। यिनीहरुलाई भनिन्छ सोशल भ्यालुज एन्ड नर्म्स। बुझ्नुभयो नि? यसको बारेमा चाहिँ आज हामीहरु पढ्न जाँदै छौं है त। यसमा अलिकति लेसन 1 मा जाउँ है त अब हामी, ओके, ढिलो नगर्किन। हेल्पिङ ह्यान्ड। हेल्पिङ ह्यान्ड्स भनेको तपाईहरुले सुन्नुभएकै होला। हेल्पिङ ह्यान्ड भनेको सहयोगी हातहरु भनिन्छ नि हैन। हेल्पिङ ह्यान्ड इज अलवेज बेटर देन प्रेइङ लिप्स भन्ने गरिन्छ। तर त्यसरी पनि हामी नसोचौं हैन। सहयोगी हात पनि राम्रो हुन्छ र भगवानलाई प्रे गर्ने वर्डहरु पनि सधैं राम्रो हुन्छ, किनभने भगवान छ, हामी छौं त भगवान हुनुहुन्छ हैन। हाम्रो लागि
हामी एज अ ह्युमन हैन हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ परिआएको स्थितिमा। सानो होस्, ठुलो होस्, गरिब होस्, धनु होस्, जुनसुकै कल्चरको किन नहोस्, जुनसुकै कास्ट, कल्चर, रिलिजन हैन, कन्ट्री जेसुकै होस्, तर हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ आज हामी चाहिँ यो युनिट 2 को लेसन 1 मा हेल्पिङ ह्यान्ड भन्नेमा चाहिँ हामी पढ्न जाँदैछौँ च्याप्टरमा। ओके ल, एक्सपेक्टेड बिहेभियर्स भनेको आशा राखेको व्यवहारहरू। यो त तपाईँहरूले अगाडिको भिडियोदेखि फर्स्ट भिडियोदेखि नै मेरो भिडियोमा सुनिराख्नु भएको होला। पढौँ है त्यहाँनिर। टु टेक इन्ट्रेस्ट इन सोसल वर्क एन्ड टु गेट रेगुलरली इन्भल्भ इन इट। जहिले पनि चाहिँ सोसल वर्कमा चाहिँ इन्ट्रेस्ट देखाउने, रुचि देखाउने हैन, प्लस त्यसको साथमा चाहिँ रेगुलरली लगातार रूपमा त्यसको साथमा चाहिँ काम पनि गर्ने। इन्ट्रेस्ट मात्र देखाएर भएन कि सोसल वर्किङ गर्छु भनेर मात्र भएन कि त्यसको लागि काम पनि गर्नु पर्यो, त्यो पनि रेगुलर। हिजो गरेँ आज गर्दिनँ, भोलि गर्छु पर्सि गर्दिनँ त्यस्तो टाइपको हैन कि रेगुलर टाइपको हैन सोसल वर्किङ। टु बी एक्टिभली अवेयर अफ इन्भाइरोमेन्टल कन्जर्भेसन एन्ड एक्ट पोजिटिभली फ्रम दिस नलेज। जहिले पनि इन्भाइरोमेन्टको बारेमा चाहिँ हेर्ने, विचार गर्ने हैन, हामीले कसरी चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई ब्यालेन्स राख्न सक्दछौँ, अझै पनि कसरी चाहिँ हामीले घर समाजमा वरिपरि रुख बिरुवा बोट बिरुवा रोपेर चाहिँ कसरी चाहिँ समाजलाई चाहिँ यानि कि ह्युमन बिङलाई चाहिँ पोजिटिभली तरिकाले चाहिँ अझै पनि इन्सपायर गर्न सक्छौँ, कसरी चाहिँ हामीले नलेज बटाउन सक्छौँ भन्ने कुराको पनि ज्ञान राख्ने। टु फर्म द ह्याबिट अफ म्युचुअल कोअपरेसन भनेको चाहिँ एकअर्कामा चाहिँ मिलेर काम गर्ने व्यवहारको चाहिँ विकास गर्ने हैन, निर्माण गर्ने, विकास गर्ने, एकअर्कामा कसरी हुन्छ मिलेर काम गर्ने टाइपको चाहिँ कोअपरेटिभ टाइपको समाज बनाएर चाहिँ त्यसमा सबैजना मिलेर एकअर्कालाई सहयोग गरेर समाज हैन, वातावरण तथा एजुकेसन हरेक कुराको चाहिँ डेभलप गर्नपट्टि लाग्ने, मिलेर एकअर्कामा कोअपरेटिभ भएर। There were still a few days before our winter vacation began and our teacher proposed us to visit Sauraha for 2 days. हाम्रो चाहिँ विन्टर भेकेसनको चाहिँ 2 दिन बाँकी थियो हैन, जहाँ चाहिँ हाम्रो टिचरले चाहिँ हामीलाई सौराहा भिजिट यानि कि घुम्न जानको लागि चाहिँ प्रपोज राख्नुभयो अथवा घुम्न जानको लागि चाहिँ कुरा गर्नुभयो। He talked to our parents and told us to be ready for the trip. सरले चाहिँ हाम्रो चाहिँ प्यारेन्ट्स यानि कि मम्मी बुवासँग कुरा गर्नुभयो र हामी ट्रिपको लागि रेडी हुनको लागि भन्नुभयो। अल आवर फ्रेन्ड, हामी यसरी टिक लाएर पढौँ हैन, सजिलो हुन्छ तपाईहरुलाई बुझ्नको लागि। यस, अल आवर फ्रेन्ड्स वर एक्साइटेड टु हियर इट। I was also happy to have the chance to go away with my teacher. My grandfather used to say that he used to stay away from the house for several months. उसले के भने त यहाँनिर एउटा स्टुडेन्टले चाहिँ अब सबैजना साथीहरू चाहिँ पुरा एक्साइटेड थिए हैन घुम्न जानको लागि, यानि कि सौराहा घुम्न जानको लागि भनेर। र हाम्रो यानि कि हाम्रो ग्रान्डफादर हैन, हाम्रो हजुरबुवा, मेरो हजुरबुवाले चाहिँ के भन्नुहुन्थ्यो भनेर उसले यहाँ लेखेको छ, भनेको छ कि मेरो हजुरबुवाले चाहिँ जहिले पनि चाहिँ केही समयको लागि चाहिँ बाहिर बस्दा ठिक हुन्छ अथवा हैन बस्ने गर्नुहुन्थ्यो भनेर पनि यहाँ मेन्सन गरेको छ। उनीहरू चाहिँ धेरै एक्साइटेड छन्, विद्यार्थी र टिचर, जहाँ कहाँ जानको लागि चाहिँ घरबाट बाहिर घुम्न जानको लागि हैन। इट इन्करेज्ड मी टु भिजिट places which I had not seen or visited before. मलाई चाहिँ एकदम इन्स्पायर गर्छ, उसले भनेको छ मलाई एकदम इन्स्पायर गर्छ कि म कहिले पनि नघुमेको ठाउँ हैन, नदेखेको ठाउँमा जानको लागि चाहिँ मलाई घुम्न जानको लागि चाहिँ एकदमै इन्स्पायर गर्यो कुराले भनेको छ। It had heard something about Sauraha in Chittagong, but this time I had an opportunity to visit it, so I became unusually excited. मैले पहिला पनि सौराहाको बारेमा चाहिँ सुनेको थिएँ हैन, तर मलाई घुम्न जाने अपर्च्युनिटी पाएको थिइनँ हैन। अब मैले त्यो अपर्च्युनिटी पाएँ। सो ऊ चाहिँ एक्साइटेड हुन्छ, अनएक्सपेक्टेड तरिकाले चाहिँ, अनयुजुअली हुन्छ नि, अब के हुन्छ कसरी घुम्न जाने हुन्छ नि, अनि अलिकति धेरै किसिमको एक्साइटेड भएर चाहिँ उसले चाहिँ खुसी भइरहेको छ हैन। नयाँ ठाउँ घुम्न जानको लागि, नयाँ ठाउँ हेर्न जानको लागि चाहिँ ऊ धेरै एक्साइटेड छ। We 30 students of class 7 became ready to go on the trip and gather on the school compound.
हामी 30 जना विद्यार्थीहरूमा 30 जना साथीहरूमा चाहिँ हामी 7 जना चाहिँ जानको लागि रेडी भयो, जहाँ चाहिँ कम्पाउन्डको स्कुल कम्पाउन्डमा चाहिँ जानको लागि रेडी भयो। The teacher had managed a bus for it. सरले चाहिँ हाम्रो लागि चाहिँ सबैजनाको लागि बस म्यानेज गर्नुभयो। Each of us had a bag packed lunch along with snacks that had been prepared for us. हामी सबैजनाले चाहिँ ब्यागमा रेडी गरेको थियो खानेकुरा लन्चको लागि हैन, खानेकुरा र स्न्याक्सहरू पनि सबै प्रिपेयर गरेर राखेको थियो ब्यागभित्र। We kept them safely inside the bus. हामीले बसभित्र सेफ ठाउँमा चाहिँ हाम्रो ब्याग राख्यौँ। We kept them safely inside the bus. The first aid kit had been arranged for many emergencies. I became quite assured to see the teachers' well preparation for the trip. अब फर्स्ट एड बक्स भने तपाईँहरूलाई थाहा नै होला। फर्स्ट एड किट भनेको जस्तै अब कहीँ घाउ पटक हुन्छ, घाउ चोटहरू लाग्यो भनेदेखि होइन, कहीँ कतै बिरामी भइदियो भनेदेखि, कतै केही पेन भइदियो भनेदेखि चाहिँ अब इमर्जेन्सीको कुरा, इमर्जेन्सी केही परिहाल्यो भनेदेखि चाहिँ अलिकति ट्रिटमेन्टको लागि चाहिने कुराहरू राखिएको थियो होइन। त्यो कुराहरू देखेर चाहिँ उसलाई एकदमै त्यो प्रिपेयर्ड जुन ट्रिपको लागि जुन प्रिपेयर थियो नि टिचर्सको होइन, एकदम ऊ चाहिँ एकदमै खुसी भयो नि कि एक्साइटेड यानि कि राम्रो लाग्यो होइन। We left for सौरा at around 8 at morning. हामी चाहिँ सौरा चाहिँ बिहानको 8 बजे गयौँ, 8 बजे चाहिँ हिँड्यौँ सौराको लागि, सौरा जाने भनेर। There was a dense forest all the way around. We wished we had such a forest in our village. हामी चाहिँ जुन सौराको लागि जाँदै थियौँ, जाँदा चाहिँ बाटोमा त्यो जङ्गल एकदमै ठुल्ठुलो जङ्गल देख्यो होइन, एकदमै ठुलो घना जङ्गल होइन, घना जङ्गल देख्यो। त्यो भएर चाहिँ हामीले इमेजिन गरेको आई विस होइन, वी विस कि हाम्रो भिलेजमा पनि यस्तै ठुलो घना राम्रो जङ्गल भइदिएको भयो भनेर चाहिँ विस गऱ्यौँ। We came across some streams and rivulets with clear water भनेको चाहिँ कस्तो भनेदेखि पानीको छाहारा भन्छ नि, कलकल कलकल बगेको होइन, सरर बगेको पानीको सफा क्लिन वाटर होइन, पानीको छाहारा। We thought if we clean our 𝘄𝗶𝗹𝗹 खोला, water could also be clear on this river. The bus stopped for a while and the teacher gave us some snacks. के भयो त, उनीहरूले त्यो बाटोमा त्यत्रो घना जङ्गल बाटोमा जाँदै गर्दाखेरि देखेपछि उनीहरूले फेरि के देखे त, जाँदा चाहिँ बाटोमा चाहिँ एक्रसमा के देखे भनेदेखि उनीहरूले चाहिँ पानीको छाहारा होइन, कलकल कलकल बगेको सफा नदी खोला भनिदियो होइन, स्ट्रिम भनेको खोला भन्दा पनि हुन्छ, खोला देखे भनेदेखि त्यो देखेर चाहिँ उनीहरूले चाहिँ आफ्नो गाउँको क़मिरो खोला भन्ने गाउँको खोला सम्झेर चाहिँ उनीहरूले चाहिँ हामीले पनि सफा गर्यो भनेदेखि यस्तै सफा पानी हुने थियो, खोला हुने थियो, रिभर हुने थियो भने चाहिँ उनीहरूले इमेजिन गरे। द बस स्टप फर अ वाइल, केही समयको लागि बस रोकियो र खानेकुरा दिए, टिचरहरूले उनीहरूलाई स्न्याक्स दिए। He even led us to the nearby river where we could see various kind of fish which looked lovely. सरले चाहिँ हामीलाई चाहिँ त्यो एकछिन केही समयको लागि चाहिँ त्यहाँनिर चाहिँ बस्नको लागि पनि समय दिनुभयो, जहाँ चाहिँ हामीले धेरै किसिमको फिस यानि कि माछाहरू देख्न सक्छौँ। We wanted to stay for a long time when we saw the crystal clear water with moving fishes in the river which was भनेको चाहिँ हामी चाहिँ त्यहाँ अझै पनि धेरै लामो अलिकति थोरै समय अझै पनि धेरै लामो समय बस्न चाहन्थ्यौँ, किनभने त्यति सफा कलकल कलकल बगेको खोला होइन, क्रिस्टल क्लियर एकदम सफा बगेको खोला र धेरै किसिमको माछाहरू पौडिरहेको देख्दाखेरि उनीहरूलाई अझै पनि त्यहाँ बस्नु मन लागेको थियो। ओके, यो कुरा रह्यो हामीले एउटा प्यासेजमा पढ्यौँ है। प्यासेज भन्नाले हेल्पिङ ह्यान्डको चाहिँ एक्सपेक्टेड बिहेभियर्समा अलिकति हामीले एड गरेर चाहिँ यसमा चाहिँ प्यासेजहरू पढ्दैछौँ। यसमा चाहिँ हामीले के पढ्यो भनेदेखि यहाँनिर इन्स्ट्रक्सनल सजेसन्स भनेर दिएको छ, यसमा चाहिँ हामी पढौँ है त। टेक योर स्टुडेन्ट्स टु एन इम्पोर्टेन्ट लोकल प्लेस विच इज एसोसिएबल टु द स्कुल एज वेल एज द स्टुडेन्ट्स एन्ड आस्क देम टु स्टेट सोसल नर्म्स एन्ड भ्यालुज दे हेभ लर्न फ्रम इट आफ्टरवर्ड. There can be many students from different social settings, social conditions and social backgrounds. Ask them what kind of social values and assumptions they have. Tell them to prepare a list of them and involve them in a class discussion भनेर दिएको छ।
तपाईहरुले चाहिँ आफ्नो घरमा बसेर चाहिँ आफ्नो वरपरको सोशल भ्यालुज र नर्म्सहरुको चाहिँ के छ, कस्तो छ, कुन कल्चरबाट आउनु भएको छ हैन, कस्तो किसिमको कुराहरु सिक्नु भएको छ, त्यो सबै कुराहरु चाहिँ तपाईहरुले एउटा नोट जस्तो बनाएर यानि कि एउटा पोइन्ट आउट गरेर चाहिँ राम्रोसँग लेखेर चाहिँ आफ्नो क्लासमा लगेर सरहरुलाई, साथीभाइलाई अथवा घरमै पनि मम्मी बाबासँग डिस्कस गर्न सक्नुहुनेछ। ओके, जुन यो चाहिँ हामीले बुझ्यौ पनि हैन। माथिको प्यासेजबाट भनेदेखि अब हामी हेर्न जाँदै छौं। Yes, we wanted to stay for a long time when we saw a crystal clear water with moving fishes in the river which was following the middle of the green forest. Following in the middle of the green forest भनेको छ। Our bus stopped again after a 2-hour long drive from the place where we had had our snacks. के भयो त्यसपछि उनीहरु चाहिँ त्यहाँ त्यो खोलामा चाहिँ खोलाको छेउमा बसेर चाहिँ खाजा खाए, आराम गरे हैन। त्यसपछि त्यो खोला कलकल कलकल बगिरहेको खोलाको छेउमा माछाहरु धेरै गुडिरहेको, माछाहरु पौडिरहेको थिए हैन, जुन चाहिँ मिडल अफ द फरेस्ट यानि कि दुई जंगलको चाहिँ बीचमा थियो। त्यो देखेर उनीहरुलाई खुसी लागेको थियो। अलिकति त्यहाँ अझै पनि बस्नसम्म मन लागिरहेको थियो, तर उनीहरुसँग समयको अभावले गर्दा बस्न पाएनन्। अनि 2 घण्टाको फेरि लङ ट्राभलिङ पछि चाहिँ उनीहरु फेरि पनि गाडी रोकियो खानको लागि। इट वाज अफ कोर्स लन्च टाइम थियो। द टिचर इन्फर्म्ड अस दैट द बस वुड स्टप देयर फर 1 hour. The place looked pleasant as it reached the hilly region and the Tarai region. We had launched and then rested for a while. Meanwhile, we saw some volunteers cleaning the road and the surrounding of a temple. हामीले के गर्यौ त, गइसक्यो 2 hour को लङ ट्राभलिङ पछि चाहिँ फेरि के भयो त, उनीहरुको लन्च टाइम भयो र उनीहरुले खाजा खाए हैन। एउटा राम्रो खालको ठाउँमा बसेर, जुन चाहिँ तराई, अब सौराहा भनेको त तराईमा छ हैन, चितवनको तराई। त्यहाँनिर चाहिँ तराईको र हिली रिजन र तराई रिजनको बीचमा बसेर चाहिँ उनीहरु ब्रिजमा बसेर चाहिँ उनीहरुले चाहिँ के खाए त, खाना खाए। एकछिन त्यहाँ रेस्ट पनि गरेर, र रेस्ट गर्दा गर्दै उनीहरुले के देखे भने त, भोलिन्टियरिङ यानि कि सेवा गर्ने, यानि कि हामी जस्तै स्टुडेन्टहरु जसले चाहिँ बाटोहरु सफा गरिरहेको थियो टेम्पलहरुमा हैन। टेम्पल यानि कि मन्दिर तथा बाटोहरु सफा गरिरहेको देखे। Then we further learned that they were going to conduct a social cultural program the following day. त्यसपछि हामीले त्यहाँ हेरेर के चाहिँ जान्यौ अथवा सिक्यौ भनेदेखि उनीहरुले चाहिँ त्यहाँ चाहिँ कल्चरल प्रोग्राम गर्दै रहेछन्, सोशल कल्चरल प्रोग्राम चाहिँ गर्दै रहेछन् भन्ने कुरा, त्यसको लागि चाहिँ उनीहरुले सफा गर्दै थिए त्यहाँनिर भन्ने कुरा जान्यौ। We together go with our teacher helped the volunteers until the bus moved. The local people thanked us for our help. उनीहरुले के गरे त, उनीहरुले चाहिँ जुन त्यहाँ कल्चरल प्रोग्रामको लागि उनीहरु विद्यार्थीहरुले जति भोलिन्टियरिङहरुले सफा गर्दै थिए, त्यसमा चाहिँ उनीहरु पनि त्यहाँ गएर सामेल भएर चाहिँ हेल्प गरे हैन। आफूले मात्र बसेर मात्र नहेरेर कि उनीहरुलाई त्यहाँ गएर हेल्प गरेर अलिकति भए सहयोग गरे 1 घण्टा जबसम्म चाहिँ बस गएको थिएन अथवा जाने बेला भएको थिएन हैन। अनि त्यसपछि चाहिँ के भयो त, उनीहरुलाई चाहिँ त्यहाँको गाउँवासी लोकल पिपलले चाहिँ एकदमै थ्याङ्क्सफुल भएर थ्याङ्क यू भने हेल्पको लागि। At 4 AM the bus reached the guest house near Sauraha which we stayed and got to know well during our time there. त्यसपछि बेलुकाको 4 बजे चाहिँ उनीहरु गेस्ट हाउस, सौराहाको गेस्ट हाउसमा पुगे र त्यहाँनिर पुगेर चाहिँ उनीहरु आराम गरे अनि हैन। त्यहाँ पुगे उनीहरु त्यही बसे। अनि त्यसपछि आफ्नो समयको बारेमा पनि कुराहरु गरे हैन, बुझे कसरी चाहिँ ट्राभलिङ गर्यो भन्ने कुरा नि बुझ्यो होला सायद। We had supper and talked for a while about our travel and other events that had taken place during it, and also made plans to visit Sauraha the next day before going to bed. उनीहरुले के गरे त, भोलिको लागि पनि अथवा त्यसको अब अरु के फर्दर के प्लान गर्ने त, सौराहा कतिखेर जाने हैन, के गर्ने भन्ने कुरा, आजको ट्राभलिङ कस्तो भयो भन्ने कुरा, सबै कुराहरु उनीहरुले चाहिँ सबैजना बसेर खानाको साँझमा चाहिँ उनीहरु चाहिँ छलफल गरे।
As planned, we reached the entrance gate of Saura with our teacher the next day. भोलिपल्ट प्लान जसरी हामीले प्लान गरेको थियौँ होइन त्यसरी नै चाहिँ नेक्स्ट डे चाहिँ सौराहाको गेटमा पुगियो सरसँग. द पिपल लिभिङ देयर वेयर भेरी अफ डिफ्रेन्ट सोसल ग्रुप विथ डिफ्रेन्ट लाइफस्टाइल्स एन्ड इन्ट्रेस्ट. हामी चाहिँ त्यहाँ पुगिसकेपछि चाहिँ जुन त्यहाँको मान्छेहरूको छुट्टै किसिमको लगाइ खुवाइ, छुट्टै किसिमको वेशभूषा होइन, छुट्टै किसिमको इन्ट्रेस्टहरू हुन्छ नि, त्यस लाइफस्टाइलदेखि there were lots of foreign tourists who wore a diverse range of clothes. Indeed, I loved the fascinating features of Saura, and we began to visit different places in Saura, each in turn. Saura, a tourist center, was surrounded by a thick forest. The forest had many plants and bird species. उनीहरूले चाहिँ त्यहाँ सौरामा चाहिँ डिफ्रेन्ट किसिमको कल्चर होइन, इन्ट्रेस्ट भएको डिफ्रेन्ट किसिमको लाइफस्टाइल भएको मान्छेहरू देखेर त्यहाँ धेरै फरेस्ट अनि घना जङ्गल जहाँ चाहिँ धेरै किसिमको चराचुरुङ्गी होइन प्लान्टहरू देखे र त्यहाँनिर चाहिँ धेरै किसिमको फरेनरहरूको विदेशीहरू पनि घुम्नको लागि आएको देखे. द सराउन्डिङ एरियाज वाज मेलोडियस विथ द स्विट सङ अफ बर्ड्स. त्यहाँ चाहिँ सराउन्डिङ एरियाहरू चाहिँ जङ्गल घना जङ्गल भएको हुनाले चाहिँ म्युजिक यानि कि मेलोडियस भनेको मधुरो के हुन्छ नि, बर्ड्सको म्युजिकहरूले चाहिँ एकदमै मधुरमय भएको थियो त्यो ठाउँ होइन, मधुर भएको ठाउँ थियो. सम टुरिस्ट टुक एलिफेन्ट राइड्स. आई हर्ड अफ डियर वाज ग्रेजिङ अन एन ओपन ग्राउन्ड. मैले के देखेँ त, केही टुरिस्टहरूले चाहिँ एलिफेन्ट यानि कि हात्तीमा बसेर घुमिरहेको थिए र केही डियर उनीहरू घुमिरहेको थियो भनेदेखि डियर वाज ग्रेजिङ अन एन ओपन ग्राउन्ड. ग्राउन्डमा बसेर हुन्छ नि अब त्यहाँ सौराहमा जानुभयो भने त तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन. अब यहाँ राइनोसोरस छ होइन, डियर छ, बियर पनि छ क्यारे, मलाई जतिसम्म लाग्छ धेरै किसिमको जीव जनावर छ त्यहाँ चाहिँ ओपनली राखिएको छ. त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, जङ्गलमा हिँडिरहेको हुन्छ, कुनै बेला देख्न सक्नुहुन्छ, कुनै बेला देख्न सक्नुहुन्न होइन. The surrounding of Saura was impressive to see with all the different flora and fauna. The teacher said that we could keep our village as clean and peaceful as Saura if we work together. टिचरले चाहिँ त्यसमा सबै कुराहरू हेरेर सौराहाको के भन्नुभयो भनेदेखि हामीले पनि हाम्रो भिलेज यसरी नै सफा र सुन्दर राख्न सक्छौँ यदि हामीले सबैजना मिलेर काम गर्न सक्यौँ भनेदेखि, टुगेदर मिलेर चाहिँ हेल्प गऱ्यौँ एकअर्कालाई भनेदेखि हामीले पनि आफ्नो भिलेज यतिकै राम्रो र सफा बनाउन सक्छौँ भन्ने कुरा टिचरले त्यहाँ भन्नुभयो. द स्मल स्ट्रिम एन्ड पन्ड ह्याड ओन्ली एडेड मोर ब्युटी टु द जङ्गल. सानो खोला हुन्छ नि, पोखरी जस्तो टाइपको, ताल तलैया जस्तो टाइपकोले चाहिँ त्यो जङ्गलको चाहिँ अझै पनि ब्युटीलाई चाहिँ अझै पनि राम्रोलाई चाहिँ अझै बढी शोभा देखाइरहेको थियो होइन. इट वाज नियरली इभिनिङ वेन वी रिटर्न्ड टु द गेस्ट हाउस आफ्टर अ डे लङ वाक. अन द वे ब्याक वी स अ बिग स्ट्रेच अ प्याडी फिल्ड. हामीले चाहिँ दिउँसोभरि घुमेर चाहिँ बेलुकाखेरि घर यता गेस्ट हाउस फर्किने टाइममा चाहिँ ठुलो प्याडी फिल्ड भनेको धान रोप्ने हो कि, चामल उत्पादनको लागि धान रोप्ने ठुलो फिल्ड देखे. पिपल वर सिन किपिङ देयर हार्भेस्टिङ. उनीहरू चाहिँ त्यहाँनिर धान रोप्दै थिए. एभ्री वान वाज असाइन टु डु स्पेसिफिक जब. सम अफ देम वेयर ब्रिङिङ द बन्डल अफ प्याडी एन्ड सम अफ देम वेयर थ्रेसिङ द grains off, and some of other were filling the sacks with rice grain. उनीहरू चाहिँ कसैले धान रोप्दै थिए, कसैले धानको बिउहरू बोकेर आइरहेको थिए, कसैले धान त्यहाँनिर अब हुन्छ नि पानीहरू लगाउने किसिमको कामहरू गरिरहेको थिए. जस्तो धान रोप्नको लागि के चाहिन्छ, धानको बिउ चाहिन्छ, धानको अब मुठा हुन्छ, बिटा हुन्छ होइन, त्यो धान निकालेर रोप्नुपर्छ मान्छेलाई, त्यो कामहरू गरिरहेको देखेँ. अ ग्रुप अफ वर्कर्स वेयर क्यारिङ द स्न्याक्स टु देयर होम्स. केही मान्छेहरू चाहिँ आफ्नो खानाको लागि चाहिँ खानाहरू पनि बोकेर गइरहेको थिए. सम पिपल वेयर मेकिङ बन्डल्स अफ हे एन्ड अदर वेयर सिफ्टिङ इट टु समवेयर एल्स. all of them seemed to have given an equal importance to their own work, both having meal and keeping the harvesting on were in turn by turn. त्यहाँ चाहिँ मान्छेहरूले जस्तो किसिमको प्रोफेसन भए पनि, जस्तो किसिमको अकुपेसन भए पनि होइन, फार्मरिङमा चाहिँ जस्तो किसिमको कामहरू भयो भने उनीहरूले आफ्नो कामलाई रेस्पेक्ट गर्ने र आफ्नो कामको इम्पोर्टेन्ट इक्वली राखेर चाहिँ उनीहरू आफ्नो तरिकाले अब धान रोप्ने, खाना लिएर जाने आफ्नो किसिमको कामहरू मिलिजुली गर्दै थिए. We were thirsty. हामी तिर्खाएका थियौँ. We didn't know
where any drinking water was. हामीलाई थाहा थिएन कहाँनिर सफा पानी पिउने पानी पाइन्छ भनेर. Our teacher asked one of the worker who was filling a sack there where to find water, and he went and our teacher asked one of the worker who was filling a sack where to find water, and he went and fetched a pitcher of water for us. सरले चाहिँ के गरे त त्यहाँनिर ब्याग बनाइरहेको अथवा केही बुनिरहेको मान्छेलाई चाहिँ गएर चाहिँ उहाँले चाहिँ के गर्नुभयो त पानीको जार मागेर सफा पानी चाहिँ लिएर आएर हामीलाई दिनुभयो भन्न खोजेको दिनुभयो. वी हेल्प्ड हिम बाई फिलिङ अ स्याक. हामीले चाहिँ त्यो filling sack and then we quenched our thirst and thanked him. हामीले चाहिँ उसलाई चाहिँ त्यो ब्याग भर्नको लागि चाहिँ सहयोग गर्यौँ हैन. ब्याग अफ स्याक भनेको चाहिँ स्याक भनेको चाहिँ बोरा हो हैन. धानको बोराहरू भन्छ नि त्यस्तै बोरा. ओके. We helped him by filling sacks and then we quenched our thirst and thanked him. हामीले उसको चाहिँ उहाँको चाहिँ बोरा भर्नको लागि सहयोग गर्यौँ हैन. In this content, the teacher explained that mutual help like this makes all the work possible. हामीले यहाँबाट सरले हामीलाई के पनि एक्सप्लेन गर्नुभयो भनेदेखि हामीले चाहिँ एकअर्कालाई म्युचुअल हेल्प भनेको एकअर्कामा मिलेर सहयोग गर्यो भनेको चाहिँ इच एन्ड एभ्री काम गुड वर्कहरू चाहिँ सोसलमा चाहिँ सोसाइटीको लागि चाहिँ अथवा राम्रो काम गर्नको लागि चाहिँ पोसिबल छ हैन. एक्लैले भन्दा पनि धेरै मान्छे मिलेर ग्रुपमा कोअपरेटिभ भएर काम गर्यो भने धेरै नै कामहरू चाहिँ पोसिबिलिटी छ राम्रो काम गर्नको लागि पोसिबल छ भन्ने कुरा चाहिँ सरले एक्सप्लेन गर्नुभयो. द नेक्स्ट डे वी रिटर्न्ड होम. भोलिपल्ट हामीले पर्सिपल्ट चाहिँ हामी घर फर्क्यौँ. भ्युइङ ब्युटिफुल सिन्स एलोङ द वे. हामीले बाटोमा चाहिँ ब्युटिफुल राम्रो सिनहरू हेर्दै हामी घर फर्क्यौँ. वाट आई रियलाइज नाउ इज द्याट नलेज इज अब्टेन्ड नट ओन्ली बाई रिडिङ बुक बट अल्सो बाई भिजिटिङ डिफ्रेन्ट प्लेसेस एज वेल एज पर्सन्स. मैले चाहिँ यो सौराहाको ट्रिपबाट चाहिँ के सिकेँ भनेदेखि किताब पढेर मात्र मान्छेलाई ज्ञान पाउने होइन कि डिफ्रेन्ट नयाँ ठाउँहरू हेर्न गएर होइन नयाँ मान्छेहरूलाई भेटेर भिजिट गरेर उनीहरूसँग कुरा गरेर पनि धेरै कुराहरू हामीले सिक्न सक्छौँ. धेरै कुराहरू हामीले ज्ञान आर्जन गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले यो सौराहाको ट्रिपबाट सिकेँ भनेर चाहिँ भनेको छ. नाउ माई कन्फिडेन्स इज इन्क्रिज टु बिलिभ द्याट ह्युमन भ्यालुज क्यान बी रेज्ड नट बाइङ इन सोसाइटी. ह्युमन भ्यालुज क्यान बी रेज्ड नट बाइङ इन सोसाइटी बट क्रिएटिङ आवर सेल्फ. मैले अब यति कुरा सिकेँ कि यति कुरा म कन्फिडेन्ट भएँ कि ह्युमन भ्यालुज र नर्म्सहरू चाहिँ हामीले चाहिँ सोसाइटीमा किन्न सक्दैनौँ तर हामीले एकअर्कामा आफैमा चाहिँ क्रिएटिभ यानि कि बनाउने हो सोसल भ्यालुज एन्ड नर्म्सहरू जसले गर्दा चाहिँ हाम्रो सोसाइटीको इम्प्रुभमेन्ट अथवा राम्रो कामहरूको विकास गरेर चाहिँ सोसाइटी अथवा कन्ट्रीको नै विकास गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ भनिएको छ. ओके. आशा गर्दछु मैले भनेको कुराहरू तपाईँले बुझ्नुभयो होला. यहाँनिर रहेको छ सोसल समरीमा एउटा सानो टिपोट तरिकाले दिएको छ. यो होल स्टोरीले भन्न खोजेको कुरा होइन प्यासेजले भन्न खोजेको कुरा त्यो पनि पढौँ है त. अ ह्युमन एक्ट निड्स कन्फिडेन्स एन्ड इज डन इन फेभर अफ ट्रुथ. इट रिक्वायर्स म्युचुअल एफेक्सन एन्ड अन्डरस्ट्यान्डिङ इन्डिभिजुअल केयर एन्ड द प्रोभिजन अफ इक्वल अपर्च्युनिटी. हामीलाई चाहिँ के हुन्छ त एज अ ह्युमन हामीलाई चाहिँ जहिले पनि राम्रो काम गर्नको लागि होइन कसैको फेभरमा अथवा भोलिको दिनमा फ्युचरमा राम्रो काम सोसाइटीमा इम्प्रुभमेन्ट ल्याउनको लागि होइन सोसल नर्म्स एन्ड भ्यालु जोगाउनको लागि राम्रो बनाउनको लागि चाहिँ हामीलाई म्युचुअल अन्डरस्ट्यान्डिङ हुन जरुरत छ होइन. डिफ्रेन्ट किसिमको इन्डिभिजुअल किसिमको केयर आइडियाजहरूको चाहिँ कोअपरेटिभ भएर काम गर्न जरुरत छ होइन. छुट्टै किसिमको अपर्च्युनिटिज हुन्छ त्यो अपर्च्युनिटीको सही ठाउँमा सही तरिकाले सदुपयोग गर्न पर्ने जरुरत छ. वी सुड बेयर अन आवर रेस्पोन्सिबिलिटिज इन्टेन्टली एन्ड पिसफुल्ली. हामीले चाहिँ हाम्रो रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ जहिले पनि पिसफुल्ली र राम्रो तरिकाले चाहिँ वहन गर्नुपर्ने हुन्छ. वी सुड बिहेभ इन द वे द्याट इज जस्ट बिकज द वे वी बिहेभ सोज टु ट्रु सेन्स अफ सोसल भ्यालुज. हामीले चाहिँ हाम्रो व्यवहारहरू चाहिँ जहिले पनि सोसल भ्यालुज र नर्म्स अनुसार यो व्यवहार गर्दाखेरि अरूलाई अथवा आफूलाई पनि कतिको राम्रो हुन्छ हाम्रो यो गरेको व्यवहारले अरूलाई कतिको इफेक्ट पर्छ कतिको गुड भाइब्स दिन्छ यो कुराहरू चाहिँ सबै कुराहरू विचार गर्नुपर्ने हुन्छ. How such behaviors are developed in humans is the central idea of this lesson. हामीले चाहिँ यो लेसनबाट के सिक्न सक्छौँ भनेदेखि हाउ सच बिहेभियर्स आर डेभलप्ड कसरी चाहिँ यस्तो किसिमको पिसफुल्ली होइन अब कोअपरेटिभ अन्डरस्ट्यान्डिङ होइन
डिफ्रेन्ट अपर्च्युनिटिजहरूको सही ठाउँमा कसरी सदुपयोग गर्ने, यस्तो कुराहरूको बिहेभियरहरूको डेभलप गर्दै गर्दै चाहिँ हामीले गर्नुपर्छ अथवा गरेर चाहिँ सोसल भ्यालुज एन्ड नर्म्स चाहिँ आफै क्रिएट गरेर चाहिँ हामीले सोसली अथवा कन्ट्रीलाई चाहिँ हामीले डेभलप गर्न सोसाइटी अथवा कन्ट्रीलाई चाहिँ हामीले डेभलप गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो लेसनबाट हामीले चाहिँ सिक्न सक्छौँ। हाउ सच बिहेभियर्स आर हेल्प्ड इन ह्युमन्स इज द सेन्ट्रल आइडिया अफ द लेसन। बुझ्नुभयो नि तपाईँहरूले? ओके, ल अब हामी एक्सर्साइजपट्टि जाउँ है त। मैले लेसनमा भन्न खोजेको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। कसरी चाहिँ एकअर्कामा मिलेर काम गर्नाले होइन, आफ्नो आफ्नो आइडिया निकालेर, अकुपेसन नहेरेर, रिलिजन नहेरेर, कास्ट एन्ड कल्चर नहेरेर, प्लेस नहेरेर एकअर्कामा मिलेर जोइन्ट भएर नयाँ नयाँ किसिमको ठाउँहरू भिजिट गरेर किताबमा पढेर मात्र हुने कि किताबी नलेजले मात्र नभएर कि नयाँ नयाँ ठाउँ हेर्ने, नयाँ नयाँ मान्छेलाई भेट्ने होइन, कुराहरू गर्ने, डिफ्रेन्ट नलेजहरू बटुल्ने अनि आफ्नो सोसाइटीमा ल्याएर चाहिँ त्यो नर्म्स एन्ड भ्यालुजहरू क्रिएट गर्ने होइन। अनि काम गर्नलाई चाहिँ सोसाइटीको अथवा आफ्नो कन्ट्रीको नै विकास हुन्छ र यसरी नै हामीले नर्म्स एन्ड भ्यालुलाई चाहिँ अझै पनि जोगाएर अथवा बढाएर पनि हामीले चाहिँ क्रिएटिभ कामहरू गरेर चाहिँ आफूलाई अझै बेटर मान्छे बनाउन सक्छौँ र सोसाइटीलाई पनि मच मोर बेटर बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यो पाठबाट हामीले सिक्न सक्दछौँ। ओके, अब हामी एक्सर्साइजपट्टि लागौँ है त। तपाईँले नबुझेको मिनिङहरू प्लिज तपाईँहरूसँग डिक्सनेरी होला, डिक्सनेरीमा सर्च गरेर हेर्नु होला, बुझ्नु होला र नबुझेको मिनिङहरू लेखेर पनि याद गर्ने कोसिस गर्नु होला है त। इभ्यालुएट योरसेल्फ 1 नम्बरमा रहेको छ इभ्यालुएट योरसेल्फ। ए नम्बरमा रहेको छ आई डट एन इन्ट्रेस्ट इन सोसल वर्क। म तपाईँहरूलाई सोध्दैछु है त, आई डट एन इन्ट्रेस्ट इन सोसल वर्क। तपाईँहरूलाई सोसल वर्कमा इन्ट्रेस्ट छ? मलाई त डेफिनेटली छ, त्यही भएर आई हेभ एन इन्ट्रेस्ट इन सोसल वर्क भनेर मैले गरेँ। ओके, तपाईँहरूलाई छैन भनेदेखि डु नट लेख्न सक्नुहुन्छ, तर सोसल वर्कमा इन्ट्रेस्ट चाहिँ हुनुपर्छ है। ओके, बी नम्बरमा रहेको छ आई डट एक्टिभली इन सोसल वर्क। के हुन्छ? पार्टिसिपेट छ अर्को, अर्को डु नट पार्टिसिपेट छ। म आफू पार्टिसिपेट हुन चाहन्छु, यो मैले लेसन पढिसकेपछि मैले केही कुरा सिकेँ, त्यही भएर म यसमा के गर्छु, आई पार्टिसिपेट एक्टिभली इन सोसल वर्क। म समावेश हुन चाहन्छु सोसल वर्किङ कामको लागि। ओके, सी नम्बरमा रहेको छ आई डट माई कन्सिडरेसन टु अल लिभिङ बिइङ्स। आई सो छ, डु नट सो छ। आई सो माई कन्सिडरेसन टु अल लिभिङ बिइङ्स। तपाईँहरूलाई डी नम्बरको एन्सर भन्न सक्नुहुन्छ आई डट पेइङ एटेन्सन टु द इन्भाइरोमेन्ट एन्ड हाउ टु प्रोटेक्ट इट। आई एम, यसमा आई एम छ, आई एम नट छ, यसमा आई एम पेइङ एटेन्सन टु इन्भाइरोमेन्ट एन्ड हाउ टु प्रोटेक्ट इट भनेर भन्न सक्छौँ हामीले। तपाईँहरूको एन्सर चेक गर्नु होला। ई नम्बरमा रहेको छ आई डट माई हेल्प टु अदर। आई अफर छ, डु नट अफर छ। म पक्कै पनि म आफूलाई हेल्पलाई अफर गर्नेछु, सबैजनालाई एक कोअपरेटिभ भएर काम गर्नेछु, त्यही भएर म यसमा के लेख्छु, आई अफर माई हेल्प टु अदर। ओके, ल तपाईँहरूले पनि यसरी नै गर्ने कोसिस गर्नु होला। हाम्रो 2 नम्बरमा रहेको छ एन्सर द फलोइङ क्वेसन्स। हामीलाई चाहिँ एन्सर द फलोइङ क्वेसन गर्नु छ। ए नम्बरमा छ हाउ डज द रिभर वाटर बिकेम क्लिन। हाउ डज द रिभर वाटर बिकेम क्लिन। खोलाको पानी चाहिँ कसरी सफा हुन्छ अथवा कसरी सफा गर्न सकिन्छ भन्ने कुराको चाहिँ एन्सर चाहिएको छ हामीलाई। हाउ डज द रिभर वाटर बिकेम क्लिन। कसरी चाहिँ खोलाको पानी सफा हुन्छ थाहा छ तपाईँहरूलाई? ओके, तपाईँहरूले यसमा एन्सर लेख्नु द वर्ड हाउ डज द रिभर वाटर बिकेम क्लिन। रिभर वाटर बिकम्स क्लिन बाई होइन, by keeping our environment clean होइन, by doing forest अब रुख बिरुवाहरू रोप्ने होइन, प्लान्टेसन भन्ने फरेस्टिङ भने प्लान्टेसन, बाई डुइङ प्लान्टेसन होइन। त्यसपछि बाई किपिङ आवर सोसाइटी एन्ड इन्भाइरोमेन्ट मोर क्लिन एन्ड क्लिनिङ द प्लेसेस। यसरी नै तपाईँहरूले चाहिँ आफ्नो एन्सर लेख्न सक्नुहुनेछ। र अर्को बी नम्बरमा रहेको छ वाट काइन्ड अफ सोसल नर्म्स एन्ड भ्यालुज डिड यु लर्न फ्रम दिस लेसन भनेको छ। तपाईँहरूले कस्तो किसिमको नर्म्स एन्ड भ्यालुज चाहिँ यहाँबाट सिक्नुभयो भनेको छ। तपाईँहरूले सिक्नुभएको कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। 1-2वटा कुराहरू म तपाईँलाई भन्न जाँदैछु है त। के कुरा भन्दाखेरि आई गट इन्ट्रेस्ट इन सोसल वर्क भनेर लेख्न सक्नुहुन्छ होइन। नाउ आई हेभ नलेज अबाउट कोअपरेटिङ वाइल वर्किङ इन सोसाइटी अथवा डुइङ सोसल वर्क भनौँ होइन। त्यसपछि सोसल हाउ टु क्रिएट सोसल भ्यालुज एन्ड नर्म्स
सोसल भ्यालुज एन्ड नर्म्स हाउ टु क्रिएट भन्दा पनि कस्तो किसिमको व्यवहार, हाउ टु बिहेभ इन सोसाइटी विथ पिपल एन्ड कोअपरेटिभ, यस्तो किसिमको कुराहरू तपाईँले एड गरेर लेख्न सक्नुहुन्छ। सी नम्बरमा रहेको छ वाट सुड बी डन टु किप आवर लोकालिटी क्लिन एन्ड पिसफुल्ली भनेको छ। टु किप आवर लोकालिटी क्लिन एन्ड पिसफुल्ली वी सुड फलो आवर सोसल भ्यालुज एन्ड नर्म्स भनेर लेख्न सक्छौँ। ओके, हाउ वाज द प्याडी बिङ हार्भेस्टेड भनेको छ। धान चाहिँ कसरी रोपिन्छ भनेको छ। यसको एन्सर तपाईँले आफ्नो बुकमा पत्ता लगाउन सक्नुहुन्छ होइन। तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि ब्रिङिङ द बन्डल्स अफ प्याडी होइन, त्यसपछि थ्रेसिङ द ग्रेन्स अफ होइन, त्यसपछि वेयर फिलिङ द स्याक्स विथ द राइस ग्रेन्स। धान कसरी रोप्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफ्नो लेसनमा हेर्न सक्नुहुन्छ। स्याक्स ग्रेन्स भनेको त त्यहाँनिर अब फिलिङ द स्याक ग्रेन भनेको त अब धान बोरामा हाल्नु हो होइन, त्यो चाहिँ नभनौँ मैले तपाईँलाई। धान कसरी रोपिन्छ भनेदेखि पहिला सुरु हामीले बिउ लगाउनुपर्छ। बिउ लगाएपछि अब फिल्डमा गएर त्यसो छर्नुपर्छ। छरिसकेपछि बिउ उम्रिन्छ। बिउ उम्रिएपछि त्यसलाई मुठा बनाएर धान रोप्ने सिजनमा चाहिँ लगेर चाहिँ हामीले चाहिँ धेरै मान्छेहरूलाई जना लगाएर चाहिँ रोप्नुपर्ने हुन्छ होइन। त्यही कुरालाई चाहिँ हामीले चाहिँ यहाँ लेख्नुपर्ने छ। जुन कुरा तपाईँहरूको लेसनमा यहाँनिर प्रष्ट लेखेको छ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ है त। मैले भनिदिँदा भन्दा पनि तपाईँहरूलाई लेख्न सजिलो हुन्छ। यहाँबाट चाहिँ yes, very few people were seen keeping their harvest in. Everyone has signed as to do a specific job. Some of them were bringing the bundle of paddy, and some of them were threshing the grain off, and some of other were filling the sack with the rice grain. भनेको छ। यसरी नै तपाईहरुले एन्सर लेख्न सक्नुहुनेछ। ल अब अर्को डी नम्बरमा रहेको छ हाउ वाज द प्याडी बिङ भनिसकेपछि यसको मैले तपाईहरुलाई हाउ क्यान ह्युमन भ्यालु बी रेज्ड। हाउ क्यान बी ह्युमन भ्यालु बी रेज्ड। ह्युमन भ्यालु बी रेज्ड बाई कोअपरेटिङ विथ इच अदर बाई आवर गुड बिहेभियर्स भनेर पनि लेख्न सक्नुहुन्छ। ओके, अब 3 नम्बरमा रहेको छ डु एज इन्स्ट्रक्टेड। डिस्क्राइब द सोसल भ्यालुज द्याट प्रिभेल इन योर कम्युनिटी। राइट एनी 5 सोसल वर्क इन विच you would like to be participate. Describe the social values that prevail in your community. तपाईको कम्युनिटीमा भएको चाहिँ सोशल भ्यालुज र नर्म्सहरुको बारेमा चाहिँ तपाईहरुले लेख्नु पर्ने छ। अर्को बी नम्बरमा रहेको छ what write any 5 social work in which you would like to participate. तपाईहरु त्यस्तो 5 किसिमको सोशल वर्क जहाँ चाहिँ पार्टिसिपेट भएर काम गर्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। जस्तै अब के कुरामा तपाईहरु सोशल वर्क गर्न चाहनुहुन्छ त अब सोशल वर्कमा भयो अब टेकिङ केयर अफ ओल्ड पिपल भयो, टेकिङ केयर अफ चाइल्ड भयो हैन, टेकिङ केयर अफ डिफ्रेन्ट काइन्ड अफ सोशल एक्टिभिटिज भयो हैन। यस्तो किसिमको धेरै कुराहरु तपाईहरुले 5 वटा चाहिँ लेखेर चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। सी नम्बरमा रहेको छ रिड द लिस्ट अफ वर्ड्स गिवन बिलो एन्ड कम्प्लिट द टेबल दैट फलोज भनेको छ। Read the list of words below and complete the table that follows. Labor donation, to quarrel, to show consideration, to be wasteful, deforestation, to litter near water tap, to construct a bridge, to destroy a canal, to substitute in work, to take advantage of, to interrupt road, to utilize time, to talk to deaf by using sign language. यसमा रहेको छ तपाईहरुलाई सोशली एक्सेप्टेबल वर्क एक्सन हैन, सोशली अनएक्सेप्टेबल वर्क अनि एक्सन। सोशली एक्सेप्ट गरेको कामहरु र त्यसको एक्सन र सोशली एक्सेप्ट नगरिएको काम र त्यसको कामहरु हामीलाई लेख्न पर्ने छ। यहाँनिर जुन दिएको छ त्यो कुराहरुलाई ओके तपाईहरुले लेख्न सक्नुहुन्छ यहाँनिर हैन। यहाँनिर छ टु सो कन्सिडरेसन भयो हैन, टु सो कन्सिडरेसन, टु बी बोस्टफुल, डिफोरेस्टेसन यहाँनिर भयो हैन, टु लिटर नियर वाटर ट्याप भयो, त्यसपछिको टु कन्स्ट्रक्ट ब्रिज भयो सोशली वर्क हैन, टु डिस्ट्रोय क्यानल यसमा नट सोशली नट एक्सेप्टेबल। सोशली एक्सेप्ट गरेको कामहरु र सोशली एक्सेप्ट नगरेको कामहरु चाहिँ तपाईहरुले छुट्याएर यहाँ लिस्टेड बनाएर लेख्नु पर्ने छ।
ओके डी नम्बर रहेको छ वाट एक्टिभिटिज डन एट स्कुल क्यान रेज सोसल भ्यालुज डिस्कस एमङ फ्रेन्ड एन्ड टिचर एन्ड प्रिपेयर द एन अकाउन्ट अफ दोज एक्टिभिटिज डिस्प्ले इट इन यर क्लासरुम भनेको छ what activities done at what activities done at school can raise social values हामीलाई चाहिँ स्कुलमा चाहिँ कस्तो किसिमको एक्टिभिटीहरू गराइयो भने चाहिँ सोसल भ्यालुज अथवा सोसल किसिमको आइडिया अथवा भ्यालु नर्म्सहरू चाहिँ रेज हुनेछ भन्ने कुरा चाहिँ हामीले यहाँनिर भनिएको छ डिस्कस एमङ फ्रेन्ड एन्ड टिचर हामीले साथी र टिचरसँग डिस्कस गरेर चाहिँ क्लासमा चाहिँ यो कुराहरू चाहिँ लेख्नुपर्ने छ एक्टिभिटिजहरूमा के छन् जसले गर्दा सोसल भ्यालुजहरू चाहिँ रेज हुन्छ होइन उत्पादन हुन्छ अथवा त्यो भ्यालुजलाई हामीले अझै पनि राम्रोसँग बनाएर राम्रोसँग अझै पनि त्यो भ्यालुज र नर्म्सलाई हामीले अझै बढी डेभलप गराएर सोसाइटीको डेभलप गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ लिस्टेड आउट गरेर लेखेर चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो सर अथवा आफ्नो घरमा भएको मम्मी बाबालाई बुझाउन सक्नुहुनेछ आशा गर्दछु मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला सुन्नुभयो होला र नबुझेको कुराहरू हामीहरूलाई तपाईँहरूले अलवेज सोध्न सक्नुहुन्छ मैले क्वेसन एन्सर त्यति धेरै फोकस गरेर भनिनँ किनभनेदेखि क्वेसन एन्सर तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ र त्यसको लागि मैले एन्सर यसरी सजिलै भनिदिएँ भनेदेखि तपाईँहरूलाई प्रफिटेबल हुँदैन पढेको कुरा त्यही भएर आफूले पनि पढ्नुहोस् बुझ्नुहोस् अनि आफ्नो वेमा चाहिँ एन्सर लेख्ने कोसिस गर्नुहोस् भन्ने म भन्न चाहन्छु यो कुरा चाहिँ मैले क्वेसन एन्सरलाई फोकस गरिनँ मैले जस्ट लेसनलाई फोकस गरेर भनेको छु मैले पढाएको कुराहरू तपाईँहरूले बुझ्नु नै भयो होला यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नु छ भनेदेखि तपाईँहरूले चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ यो फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त हाम्रो फोन नम्बर रहेको छ 9849595895 ओके थ्याङ्क यू सो मच एभ्रिवान ह्याभ अ नाइस डे